एकान्तको ईश्वर विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सज्जनवृन्दमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछौँ। र हामी मानिस छौँ, हामी सामाजिक प्राणी हौ, अनि प्राणी जगतमा विवेकशील एव सर्वश्रेष्ठ प्राणी मानिस मानिन्छ। एकान्तमा तपाईँ पनि कहीँ कतै भए पनि मलाई कवि हुने आशीर्वाद दिनुहोस् है बडा। मलाई पनि तपाईँले जस्तै कविता लेख्न मन लाग्छ। धन्यवाद। सम्माननीय मुक्तिनाथ शर्मा सुशीत, उहाँले यो कार्यक्रमलाई अध्यक्षता गर्नुहुनेछ। त्यसरी नै आजका विशिष्ट अतिथिहरूमा आदरणीय श्री मनप्रसाद सुब्बा वरिष्ठ कवि, त्यसरी नै श्रीमान मिलन भान्तवा दार्जिलिङ विशिष्ट कवि गजलको, त्यसरी नै अन्य विशिष्ट अतिथिहरूमा हाम्रा माननीय श्रीमान सतीश पोखरेलज्यू कार्यकारी सभासद गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, उहाँ रेलिङ कैजले समष्टिका सभासद पनि हुनुहुन्छ। त्यसरी नै श्रीमान विनय सुब्बा यस पूर्व बिजिन्दारी गोख समष्टिका उहाँ बिजेपी पार्टीका महासचिव पनि हुनुहुन्छ। साथै श्रीमान कमल भट्टराई जसले यस कार्यक्रममा हामीलाई धेरै सघाउ पुर्याउनु भएको छ, विशेष गरी कैलाश पाण्डे को यो जुन विमोचित हुन गइरहेको जुन कविता कृति छ, यो कृतिलाई तयार पार्नमा उहाँले धेरै सहयोग पुर्याउनु भएको छ। उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा हामी स्वागत जनाउँदछौँ। यो अमृतले हाम्रा अन्य विशिष्ट अतिथि हुनुहुन्छ श्रीमान केबी वादर बिजनबारी, शरण खालिङ बिजनबारी, अनि अन्य सबै विशिष्ट अतिथिहरूमा हामी हार्दिक स्वागत अनि न्यानो अभिवादन टकाउँदै म विशेष गरी अध्यक्ष समारोहका विशिष्ट अतिथि अनि अन्य सम्पूर्ण अतिथि विशिष्ट अतिथिवर्गलाई आयोजक समितिको पक्षबाट सादर स्वागत। अध्ययनको सत्ता प्रत्येक दिन उज्यालोलाई सत्ता छिउत गरी एउटा गुरुङ्गो साँच च्यापेर घर बस्छ समय। प्रत्येक दिन उज्यालोलाई सत्ता छिउत गरी एउटा गुरुङ्गो साँच च्यापेर घर बस्छ समय। घर बसेपछि उसले हाम्रा उज्याला कोठाहरू चेपछाप भ्रमण गर्छ र कुना काप्चाहरूबाट उज्यालोका आँखालाई जबरजस्ती बन्द गर्न लगाउँछ। कोठामा छिरेपछि नै त यो मान्छेका आँखामा बस्छ, आँखाबाट मस्तिष्कमा उक्लिन्छ, मस्तिष्कको बाटो हुँदै मनसम्म पुग्छ, व्यस्त मान्छेलाई विस्तारमा बढाउँछ, भएभरका सपना देखाउँछ, जिउँदालाई मुर्दा बनाउँछ, मुर्दालाई जिउँदो जगाउँछ। क ख छिचोन्दै गरेका तोते बोलीहरूसँग डङ्का पिर्छ र किताब बन्द गर्न लगाउँछ। अहिले प्रतिभा प्रेरणा परिषदको यो द्वैवार्षिक पत्रिका प्रतिभा अङ्क 5 सर्जक कैलाश पाण्डे स्मृति अङ्क यहाँहरू समक्ष विमोचन भइरहेको छ। सर्जक कैलाश पाण्डे स्मृति अङ्क आज यहाँ 15 जुन 2024 को दिन विधिवत लोकार्पण भयो भने घोषणा गर्दछ। यो पुलोजार अप्पर लाइनमा अवस्थित सार्वजनिक भवनमा प्रतिभा प्रेरणा परिषदको तत्त्वधानमा दुईवटा पुस्तकहरूको विधिवत लोकार्पण कार्यक्रम सम्पन्न भयो। र पहिलो पुस्तक, त्यो पुस्तक चाहिँ वास्तवमा प्रतिभा प्रेरणा परिषदको मुखपत्र पनि हो, र यो मुखपत्रको 5 अङ्क जो सर्जक कैलाश पाण्डे स्मृति अङ्क भनेर
प्रकाशित थियो भने दोस्रो पुस्तक सर्जक कैलाश पाण्डे कृत कविता कृति एकान्त ईश्वर दुईवटा पुस्तकको विधिवत लोकार्पणको कार्यक्रम थियो। तपाईँहरूलाई विशेष हामी यो जानकारी गराउन चाहन्छौँ कि कतिपयना परिषदले द्विवार्षिक पत्रिकाको रूपमा यो प्रतिभा भन्ने पत्रिका प्रकाशित गर्दै आइरहेको थियो र यसपालिको पाँचौँ अङ्क भन्ने वास्तवमा हामीले पहिल्यै निर्धारण गरेको अवसर भने यो अन्तर्वार्ता विश्वको रूपमा चाहिँ निस्किनुपर्ने तर अब यसको हामीले तयारी गर्दा गर्दै प्रतिभा पेना परिषदको उपाध्यक्ष हाम्रो कैलाश पाण्डेको आकस्मिक निधन हुन गयो र हामीले सोच्यौँ यो अन्तर्वार्ता विश्लेषणलाई अहिलेलाई थाँतीमा राखेर भने यो अङ्कलाई चाहिँ कैलाश पाण्डे स्मृति अङ्क भनेर निकालौँ भन्ने सरसल्लाह भएपछि हामीले विभिन्न लेखकहरूको लेख सङ्ग्रह स्मृति अङ्क यो प्रकाशित गर्यो र कैलाश पाण्डेले आफ्नो यो एकान्तको ईश्वर भन्ने जुन कविता सङ्ग्रह आज विमोचित भयो यो धेरै अघिदेखि नै वास्तवमा प्रकाशनमा ल्याउने उहाँहरूले कोसिस गरिरहेको थियो तर कतिपय कारणवश यो सायद सम्भव भएन होला। धेरै समयसम्म कैलाश पाण्डे आफै पनि बिरामी अवस्थामा रहेकोले गर्दा अनि यसैबिच उहाँको पिताको पनि आकस्मिक निधनले गर्दाखेरि यो किताब प्रकाशनमा आउन सकेको थिएन र हामीले यही अवसरलाई हामीले कैलाश पाण्डेको यो कविता कृति पनि प्रकाशनमा ल्याउँ भनेर हामीले यो पुस्तक पनि प्रकाशनमा ल्याएर आज विमोचन गर्ने कार्यक्रम गऱ्यौँ।